सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेको छ। यद्यपि उसले समर्थन फिर्ता भने लिइसकेको छैन। नागरिकता विवादका कारण सर्वोच्च अदालतले रवि लामिछानेलाई दोषी ठहर गरेसँगै उहाँको सांसद र उपप्रधान तथा गृहमन्त्री पद गुमेको थियो। यद्यपि लामिछानेले आफ्नो नागरिकता पुनः कायम गरिसक्नु भएको छ। त्यसपछि गैर सांसदको रूपमा फेरि गृहमन्त्री हुने लामिछानेको चाहना प्रधानमन्त्री दहालको अनिच्छाका कारण पूरा हुन पाएन। यता केन्द्र सरकारमा देखिएको तिक्तताको प्रभाव प्रदेश सरकारमा देखिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने तयारी गरिरहँदा सत्ता घटक नागरिक उन्मुक्ति पार्टी प्रदेश सरकारको विपक्षमा उभिएको छ। रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाएको यस पार्टीको नेतृत्वसँग वर्तमान सरकार निर्माता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको चरणबद्ध वार्ता अनिर्णित बनेको छ। प्रदेशका सम्पूर्ण सांसद यति बेला पार्टीको भावी रणनीति तय गर्न काठमाडौँमा छन्। संविधानको धारा 168 उपधारा 2 बमोजिम गत 27 मुख्यमन्त्री नियुक्त रावलले 26 माघभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यताका कारण अन्तिम चरणमा विश्वासको मत लिनुपर्नेछ। 2072 भदौ 7 भएको हिंसात्मक घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने सहित नेपाल प्रहरीका 5, सशस्त्र प्रहरीका 2 र बालक सहित 8 जनाको मृत्यु भएको थियो। उक्त घटनाको मुख्य अभियुक्त ठहर भएका रेशम चौधरी दिल्ली बजार कारागारमा छन्। नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाका बन्दीलाई रिहाई गर्नुपर्ने मागलाई प्रमुखताका साथ उठाइरहेको छ। चौतर्फी असहयोगका कारण अप्ठ्यारोमा रहेका प्रधानमन्त्री दहाल यति बेला निकै दबावमा हुनुहुन्छ। उहाँलाई राष्ट्रपति निर्वाचनको विषयले थप चेपुवामा पारेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले दहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएको अवस्थामा त्यसको गुण तिर्नुपर्ने दायित्व दहालले बाक्लै उच्चारण गर्दै आउनु भएको राष्ट्रिय सहमतिको स्वरभित्र अर्थ्याउनेहरू पनि छन्। यद्यपि सरकार बन्नु अघि नै एमाले नेतृत्वले राष्ट्रपतिमा बैना मारिसकेको छ। माओवादीलाई प्रधानमन्त्री बनाउँदै गर्दा राष्ट्रपति आफूले पाउने सहमति भएको जनाउँदै एमाले राष्ट्रपतिको दावी गर्दै आएको छ। त्यसो त आफ्नै पार्टीका शक्तिशाली नेताहरूको ठूलै समूह एमालेलाई नदिने पक्षमा उत्रिएपछि दहाल आफूले खनेको खाडलमा पर्दै जानु भएको छ। न आफूलाई प्रधानमन्त्री बनाउने गठबन्धनमा आफ्नो असहमति जाहेर गर्नुभएको छ, न एमाले बाहेकको कुनै उम्मेद्वारको नाम नै सहमतिमा जुटाउने प्रयास नै। त्रासका बीच कतै आफ्नो सरकार अल्पमतमा पर्ने त होइन भन्ने डर प्रधानमन्त्री दहालमा छ। काङ्ग्रेसले दिएको समर्थनको अन्तर्य पनि राष्ट्रपतिमा आफ्नो प्रत्याशी जिताउनु हो भन्ने त्यससँग दहाल अपरिचित हुनुहुन्न। कार्यकारी सरकार प्रमुखमा दहालको यो ह्याट्रिक हो। जनताको मन जित्ने काम मात्र गर्ने संकल्प बोकेका दहालको सहयात्रा नै शक्ति र सत्ता संघर्षबाट सुरु भयो। संसदको तेस्रो दलको शासकीय नेतृत्व आफैमा लोकतान्त्रिक व्यवस्थाका लागि चुनौतीपूर्ण त हुँदै हो। त्यसमाथि सत्ता टिकाउन अरू दलका नेता कार्यकर्ता रिझाउनमै समय खर्चिनु पर्ने बाध्यताले सरकारको भावी दिन कष्टकर हुने निश्चित छ। इमेज समाचारका लागि ब्युरो रिपोर्ट।